नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। एमालेमा माओवादीको बिउ रोपेर आएको माओवादी अध्यक्ष दाहालको दाबी। छिट्टै माओवादी विचार फल्ने भनाइ। आन्दोलनकै एउटा अनुभवको रूपमा इतिहासमा रहनेछ। गण्डकी प्रदेशमा बजेटमाथिको छलफल अझै सुरु हुन सकेन। एमालेद्वारा मुख्यमन्त्री पोखरेलको राजीनामा माग। अझै राख्ने या त चाहिँ मुख्यमन्त्री राजीनामा दिनु पर्यो। मल अभावका कारण आधा असार सकिँदा 12% मात्रै रोपाई। कृषि मन्त्री भन्छन् मल अभाव हुनुमा ठेकेदार दोषी। मनसुन सक्रिय भएसँगै 20 जिल्लामा भारी वर्षा, खहरे खोला र नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। र स्विडेन र फिनल्यान्डलाई नेटो सदस्यता दिन टर्कीको समर्थन। 3 देशका विदेश मन्त्रीबीच संयुक्त सुरक्षा सम्झौतामा हस्ताक्षर। अब खबरको सिलसिला प्रारम्भ गरौं दाहाल भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने बताएका हुन्। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्व नसहने भने एमालेमा नेता र कार्यकर्तालाई पनि सँगै समेटेर जान सकिने बताए। कम्युनिस्ट क्रान्तिकारीहरूलाई समेत गोलबन्द गर्दै एमाले भित्र पनि केपी ओली प्रवृत्ति नेतृत्वमा हुँदा धेरै ठुलो प्रतिगमन निरङ्कुशता जाने खतरा पैदा भयो। हामीले विद्रोह गर्नु पर्यो। तर त्यो प्रवृत्ति त्यहाँ नहुने हो, त्यो नेतृत्व नहुने हो भने अरू हजारौं कार्यकर्तालाई आरामसँग समाजवादको यात्रामा डोर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। राष्ट्रिय स्वाधीनतालाई उनले नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता भएको बताए। अध्यक्ष दाहालले सबै माओवादी मिल्नुको विकल्प नरहेको भन्दै नेत्र विक्रम चन्द र मोहन वैद्य लगायतका नेताहरूलाई माओवादीमै फर्किन आग्रह गरे। वैद्यजीले या विप्लवजीको नेतृत्वमा भएका साथीहरूले जो अनुभव हासिल गर्नुभयो त्यो अनुभव नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी आन्दोलनकै एउटा अनुभवको रूपमा इतिहासमा रहनेछ। त्यसलाई निषेधित गर्ने गल्ती मैले चाहिँ गर्ने छैन। अध्यक्ष दाहालले सबैले आत्मसमीक्षा गरेर सबै माओवादी एकजुट भई जनतामा जानुपर्ने बताए। अध्यक्ष दाहालले आफू बिना कसैले पनि माओवादी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्न नसक्ने दाबी गरे। अध्यक्ष दाहालले आफ्नो उदारतावादीले कहिलेकहीँ धोका खाएको बताए। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाप्रति लक्षित गर्दै बाटो छोडेको मान्छेलाई महासचिव र गृहमन्त्री बनाउँदा समेत अहिले अत्तो पत्तो नभएको भन्दै नयाँलाई जिम्मेवारी दिन सोच्नुपर्ने उल्लेख गरे। नेकपा एमाले गण्डकी प्रदेशको संसदीय दलले बजेटमाथि छलफल सुरु नभएको भन्दै मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलको राजीनामा मागेको छ। असार 1 गते अर्थमन्त्री रामजी बरालले बजेट प्रस्तुत गरे पनि सत्तारूढ दलभित्रको किचलोका कारण प्रदेशसभा चल्न नसकेपछि एमाले संसदीय दलले पत्रकार सम्मेलन गरेर प्रदेश सरकारको राजीनामा मागेको हो। पत्रकार सम्मेलनमा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले सरकारबाटै संसद रोकिनु आपत्तिजनक भएको बताए। नेपाली कांग्रेस र माओवादी केन्द्रको बीचको विवादको कारणले बजेट छलफल रोक्न मिल्छ, संसदीय प्रक्रिया रोक्न मिल्छ। संसदमा आएको बजेट चाहिँ छलफल नगरिकन त्यो बजेटको चाहिँ पास गराउने प्रक्रियातिर नगइकन अनि त्यो अझै राख्ने या त चाहिँ मुख्यमन्त्री राजीनामा दिनु पर्यो या त त्यो मन्त्रीलाई चाहिँ कारबाही गर्न सक्नु पर्यो। कांग्रेस र माओवादी बीचको विवादले संसदलाई अवरोध गर्न नहुने नेता
गुरुङको भनाइ छ। असार 5 गतेबाट बजेटमा छलफल सुरु गर्ने भनिएकोमा सत्ता गठबन्धनभित्रै विवाद भएपछि रोकिएको छ। सांसदले बाँड्न पाउने निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम बजेटमा अर्थमन्त्रीले समावेश नगरेपछि किचलो सुरु भएको हो। विवादमा मुछिएकी लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले पदबाट राजीनामा दिएकी छन्। उनले आफ्नो राजीनामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको केसीको सचिवालयले जानकारी दिएको छ। जेठ अन्तिममा दाङका माओवादी नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारे छानबिन गर्न सरकारले समिति समेत गठन गरेको थियो। पति उत्तर कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि दाङ क्षेत्र नम्बर 3 खमा भएको उपनिर्वाचनमा उनी तत्कालीन नेकपाबाट विजयी भएकी थिइन्। पार्टी विभाजनपछि विमलाले माओवादी केन्द्र रोजेकी थिए। त्यसपछि माओवादीमा प्रवेश गरेकी उनलाई केसीको सरकारमा स्वास्थ्य राज्यमन्त्री बनाइएको थियो। असार 15लाई निकै महत्त्वका साथ मनाउने प्रचलन छ नेपाली समाजमा। मानव रोपेर मुरी फलाउने असार 15 को गरिमा र महत्त्व पनि उत्तिकै छ। तर पछिल्लो समय बढ्दो धान चामल आयातले भने यसको महत्त्वमा कमी आउन थालेको छ। विशेष खबरको असार 15 नेपाली किसानहरूका लागि उत्सवको दिन हो, जहाँ मानो रोपेर मुरी फलाउने भन्दै असार 15लाई सांस्कृतिक पर्वको रूपमा मनाइन्छ। हरेक वर्ष असार 15 मनाइए पनि धान चामल आयात बढ्दो छ। चालु आर्थिक वर्षको 11 महिनामा मात्रै 45 अर्बको धान चामल आयात भएको छ। यो तथ्याङ्क गएको साल 34 अर्बको रहेको थियो। यो तथ्याङ्कले के दर्शाउँछ भने असार 15 को जति गरिमा र महत्त्व भए पनि बढ्दो आयातले यसको महत्त्वलाई खल्लो बनाइदिएको छ। हुन त मनसुन सुरु भएसँगै नेपालमा धान बाली लगाउन सुरु गरिने भए पनि असार 15लाई विशेष पर्वको रूपमा लिन्छन् नेपाली किसानले। जुन दिन रोपाएको खुसियालीमा दही र चिउरा खाने सांस्कृतिक प्रचलन छ। सरकारले पनि यस दिनलाई विशेष महत्त्व दिएर राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएको छ। असार 15 को महत्त्व प्रचलन मात्रै नभएर नेपाली कृषि संस्कृति पनि हो, जहाँ कृषि उद्यममा संस्कृति उत्पादन मात्रै हुँदैन, प्रकृतिसँग पनि यसको अन्योन्याश्रित सम्बन्ध छ। धान दिवस अर्थात् असार 15 को आर्थिक सांस्कृतिक महत्त्व जे जति भए पनि पछिल्लो समय मुलुकमा बढ्दो परनिर्भरताले हाम्रो संस्कृतिमाथि पनि प्रश्न उठाएको छ। कृषि प्रधान देश जहाँ मुख्य बाली धान भएको मुलुकले पनि धान चामल आयात गर्नुपर्ने बाध्यता छ, जुन बाध्यताले असार 15 को गरिमा र महत्त्वलाई पनि घटाएको टिप्पणी हुन थालेको छ। देशभर धान दिवस मनाइरहँदा किसानहरू भने रासायनिक मल नपाएर बहुतारिन बाध्य भएका छन्। रासायनिक मल नहुँदा यो वर्ष धान उत्पादन घटेर दैनिक गुजारा चलाउन नै समस्या हुने चिन्ता सर्लाहीका किसानमा छ। राज्यले आज राष्ट्रिय धान दिवस मनाउँदैछन्, तर यो दिवसको खुसी किसानहरूमा देख्न सकिएको छैन। धान बालीको लागि पकेट क्षेत्र मानिने उर्वर भूमि मान्ने अहिले सर्लाही जिल्लाका किसानहरू अहिले चिन्तित मुद्रामा देख्न सकिन्छ। धान बाली लगाउने बेला भइसकेको छ, तर मल नपाएर किसानहरू धान बाली लगाउन सकेका छैनन्। देखू यही जगह खेत हमसे जोत कोड़ के तैयारी कर ली, एक बाद में खाद के अभाव में, बिया के अभाव में हमर सके खेती बंद हो जा रहा है। बाद में देश के स्थिति यदि हमरा सके उपजा न हो तो देश के स्थिति की रहा। आगे से रोपनी के समय आ गया, धान के समय आ गया, खाद न है, बड़ा तकलीफ है। केना होता है, खाद चाहिए किसान के, बड़ा तकलीफ है। सरकारले मल पठाउँछ तर बाटोमै हराउँछ।
मल कहाँ जान्छ, किसानको घर दैलोसम्म पुग्दैन। यस्तो अवस्थामा धान बाली कसरी लगाउने, यसपालि के खाने भनेर किसानहरू, अन्नदाताहरू चिन्तित भएका छन्। एभी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। यसबीच हामीले सर्लाहीका किसानलाई अहिले भोग्नु परेका समस्या के हुन् भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। इंडिया खाद लावे ना समझ तो बॉर्डर पर जले 150 रुपया न देला, मारेला न धीरेला, तले आवे न देला, समझ आ ढेउआ ले तब आवे देला। अब खाद मिल न रहा है, बगैर खाद के से किसानी होते ही ना, खेत मरता है कि रहता है, किसान ब्लैक से बेच रहा है, हमरा सबके न दे छे, हम सब की करबे। ये खाद कहाँ से मिल रहा है? खाद मिल रहा है? कहीं न मिल रहा है खाद। कैला तब की जाने गवर्नमेंट नेपाल सरकार देत कि न देत, एकर कोनो ठीके नहीं। हम सब पीड़ित छी मल से, सब खेत बाली सब तो तैयारी हो गए, अभी तक ले न कोई उपाय, और सब पथरे है खेती बाड़ी। खाद मिली छे ना, हमारे सब छिमे की है इंडिया से 94 बार खाद लबे छी। पुलिस सब एते सबसे गुंडागर्दी करे छै, पिटबो करे छै, तनाशाही करे पुलिस सब, पैसा लेने के बाद भी बेइज्जत करे छै। अब किसान के धान के बेला में, धान के समय कौन काम करते आदमी? 94 पाके इंडिया से लबे छै, सब नेपाल सरकार तो अंधा है, नेपाल सरकार कुछ बात पर विचारे न करे छै। डीलरो वाला से तो इमा रखे छी खाद तो देबे न करे छै, या चोरा के की करे छै, गाड़ी पर लाद के बहरा भेज दे छै, गांव घर में देबे न करे छै। कथी करते न पहिमा के लोग गरीब से। इंडिया से एगो बोरा, आधा बोरा, 2 बोरा जदी ध के ले ली तो पुलिस अहुन बॉर्डर पर घेर देला के कहलक ना हमरा 100-200 न देबा तो जाने देबो। हमें कहलिए हजूर गरीब छी, एना है ओना है, 150 लेके तब आवे दैया। यहाँ किसान कैसे करते, धान रोपनी है, ऊख के अथी खाद छीटे के है, यहाँ डीलर वाला से दूसरा से बेच रहा है, यहाँ खाद न मिल रहा है। समस्या ये किसान कथी करते यार? हमनी सके अब खाद न देवे तो बाली होबे न करे छै, कुहर मुहर के होते। अब कहा केनो को किछो करे छी, खाद मिलबे न करे। धान के समय आ गई, खाद न है, बड़ा तकलीफ है, केना होता है? खाद चाहिए, किसान के बड़ा तकलीफ है। आ गरीब जनता के तो लोग नेता सब जबरदस्ती जांच के राख के ओझरा के, आ हमरा सके जे से जिए मरे के कोई उपाय रहे, एकरा लेल कोई न सोच रहा। कृषि तथा पशुपंच विकास मन्त्री महेन्द्र राय यादवले रासायनिक मल अभाव हुनुमा ठेकेदार दोषी रहेको भन्दै निजी क्षेत्रलाई मल ल्याउन दिने कि नदिने भन्ने बारे सोच्ने बेला भएको बताएका छन्। राष्ट्रिय धान दिवसका अवसरमा ललितपुर स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको फार्ममा बुधबार गरिएको कार्यक्रममा उनले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुनु र ठेक्का पाएका ठेकेदारको बेवास्ताका कारण मल ल्याउन नसकिएको बताएका हुन्। मन्त्री यादवले कृषि कारखाना स्थापना, मलको स्वचालित मूल्य वा G2G नै सहज मल आपूर्तिको माध्यम भएको समेत बताए। जुन प्रकारको कृषि सामग्री संस्थान हो त्यसले ठेक्का गर्दाखेरि 45 लाख छ। अहिले अन्तर्राष्ट्रिय बजारमा 8 दिनमा हेरेर टेन्डर अप डाउन हुन्छ, त्यसकारणले त्यहाँ पनि ठेक्दारहरू धेरै कम्प्लिट गर्न सक्ने अवस्था हुँदैन। कृषि सामग्रीले पनि हैन, ठेक्दारहरू पनि त्यही अवस्था हुन्छ। त्यसकारण यसको विकल्प भनेको कृषि कारखाना नै स्थापना हो। लागेको ठेक्काबाट पनि मल नआएको भन्दै मन्त्री यादवले भारतले लामो समयपछि मंगलबार 15,000 मेट्रिक टन युरिया मल दिने भनेको जानकारी दिए। किसानलाई युरिया मल अभाव भएको बताउँदै उनले DAP भने पुग्ने र आउने क्रम रहेको बताए। कार्यक्रममा मन्त्री यादवले मेसिनबाट रोपाई गरेका थिए। सरकारले 2061 मङ्सिर 29 गते गरेको निर्णयअनुसार 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। यस वर्ष धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ दिवस मनाइएको हो। नेपालमा 15 लाख हेक्टर जमिनमा वर्षेनी झण्डै 56 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। चितवनका विभिन्न स्थानमा स्थानीय तह र कृषिमा काम गर्ने संस्थाहरूले धान दिवस मनाएका छन्। भरतपुर महानगरले कृषि सहकारीहरूको सहकार्यमा भरतपुर 9मा धान दिवस मनाएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरका प्रमुख हिरेन्द्र दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले यस वर्ष महानगरले कृषिलाई प्राथमिकतामा राखेर किसान मैत्री बजेट ल्याएको बताइएको छ। कार्यक्रममा भरतपुर नगर प्रमुख रेणु
दाहाल उपप्रमुख चित्रसेन अधिकारीले किसानसँगै खेतमा रोपाइँ गरेका थिए। कार्यक्रममा पञ्चे बाजा बजाएर असार 15लाई उत्सवका रूपमा मनाइएको थियो। धान दिवसका अवसरमा रोपाइँ प्रतियोगिता, हिले दौड लगायतका प्रतियोगिता समेत गरिएको छ। बेलैमा पानी परेको कारणले यसपटक चितवनमा समयमै धेरै क्षेत्रमा रोपाइँ हुने कृषि ज्ञान केन्द्र चितवनले जनाएको छ। मल अभावका कारण यो पटक धान रोपाइँमा कमी देखिएको छ। असार दोस्रो साता बितिसक्दा विगतको तुलनामा निकै कम रोपाइँ भएको हो। विगत वर्षहरूमा असार 15 गतेसम्म 30 देखि 35% धान रोपाइँ हुने गरेको थियो। तर यो वर्ष 10 देखि 12% मात्रै रोपाइँ भएको तथ्याङ्क कृषि मन्त्रालयको छ। पहाडमा रोपाइँ सुरु भइसकेको छ, तर तराईमा त्यसले रफ्तार नलिएको मन्त्रालयको भनाइ छ। मन्त्रालयको तथ्याङ्क अनुसार कास्कीमा 75% रोपाइँ भइसकेको छ भने बाँकेमा 2% मात्र रोपाइँ भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार नवलपरासीमा 76 भने बर्दियामा 24% मात्रै छ। रोल्पामा 54%, प्युठानमा 65, भोजपुरमा 51% रोपाइँ भएको छ। देशभर धान रोपाइँको अवस्था एकनास नरहेको भए पनि समग्रमा 10 देखि 12% मात्र रोपाइँ भएको तथ्याङ्कले देखाएको हो। साउनको पहिलो सातासम्ममा 80 देखि 90% भन्दा बढी रोपाइँ हुने अपेक्षा गरिएको छ। रोपाइँमा ढिलाइ हुनुमा मल अभावसँगै सिँचाइ पनि कारण रहेको छ। मनसुन चाँडो भित्रिए पनि सबैतिर एकनासको पानी नपरेर पनि रोपाइँ हुन नसकेको हो। असार 15 पछि धान रोपाइँले रफ्तार दिने बताउँदै मन्त्रालयले वर्षे धानका लागि मलको अभाव नहुने दाबी गरेको छ। गैरातीदेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। साथै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको झरी छ भने केही ठाउँमा भारी वर्षा भएको छ। आज कास्की, स्याङ्जा, पाल्पा, कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, नवलपरासी, प्युठान, दाङ, बाँकी, कैलाली, कञ्चनपुर, रुकुम, जाजरकोट, सुर्खेत, बारा, रौतहट, महोत्तरी, सर्लाही, काठमाडौँ र आसपास धेरै स्थानमा ठूलो वर्षा भएको छ। लगातारको झरीले बाढी, पहिरो र डुबानको जोखिम बढेको छ। वर्षाका कारण सबैभन्दा धेरै असर प्रदेश 1 मा परेको छ। झापा र मोरङमा धेरै ठाउँ डुबानमा परेका छन्। झापाको गौरीगञ्जमा डुबानमा परेको 38 घरका 150 जनालाई सुरक्षित स्थानमा सारिएको छ। बारादशी गाउँपालिका 2 सुकुम्बासी बस्ती पनि डुबानमा परेको छ। मोरङको कटहरी गाउँपालिका 1 टाइगर टोलका बस्ती डुबानमा परेका छन् भने 130 वटा घरका झन्डै 520 जनालाई र खाद्यान्न तथा सरसामान सुरक्षित ठाउँमा सारिएको छ। विराटनगर महानगरपालिका 1 परोपका इलाकामा रहेको 60 घरका डुबान प्रभावित 264 जनालाई सुरक्षित स्थानमा सारिएको छ। विभिन्न ठाउँमा डुबानमा परेका 288 घरका झन्डै 1000 नागरिकलाई उद्धार गरी सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। लगातारको वर्षापछि जोखिममा परेका 934 जनालाई उद्धार गरिएको सशस्त्र प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण सप्तकोशीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेपछि कोशी ब्यारेजमा खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको छ। सप्तकोशीमा आज पानीको बहाव 1,58,125 क्युसेक पुगेको सुनसरी प्रशासनले जनाएको छ। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नाघेपछि खतरा मानिन्छ। सप्तकोशीका 56 ढोकामध्ये अहिले 21 वटा मात्र ढोका खोलिएको छ। भारतको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलिएका कारण कोशी गाउँपालिका र बराहा क्षेत्र नगरपालिकाको खेतीयोग्य जमिन र मानव बस्ती डुबानमा परेको छ। कोशी ब्यारेजका सबै ढोका नखोलिएका कारण सप्तकोशीले श्रीलङ्का टापुको जमिन कटान गर्न थालेको छ। सप्तकोशीमा बाढी आएको समयमा सबै ढोका खोलेर कोशी आसपासका सर्वसाधारणको अवस्था सहज बनाउन स्थानीयले माग गरेका छन्। लगातारको वर्षाले नदी तथा खोलामा पानीको सतह बढेको छ। नारायणी, कर्णाली, बबई, बागमती, कोशी, गण्डकी नदीले जल सतह पार गरेको छ। अहिले कैलाली, कञ्चनपुर र आसपासका ठाउँमा ठूलो पानी परिरहेको छ। कैलालीको कान्द्रा नदी जल सतहले सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाले कान्द्रा, मोहना, खुटिया लगायत नदीमा 81 बाढी आउन सक्ने भएकाले नदी तटीय होचा डुबान भइरहने क्षेत्रमा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै कैलाली र कञ्चनपुरका धेरै स्थानमा भारी वर्षा भएपछि मंगलबार राति नै सतर्कताका लागि
SMS पठाइएको छ। त्यस्तै दाङ घोराई र आसपासको क्षेत्र बागलुङको गलकुट आसपासमा पनि ठूलो पानी परिरहेको छ। त्यहाँ भारी वर्षा मापन गरिएको छ। साथै बबई सहित अन्य साना नदीमा आकस्मिक बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार मध्य प्रदेशको रौतहट र गौर आसपासका क्षेत्रमा भारी वर्षा मापन गरिएको छ। गौर आसपासका क्षेत्रमा भारी वर्षा भइरहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको हो। महाशाखाका अनुसार सो क्षेत्र भएर बहने साना नदीमा बाढीको जोखिम भएकाले तटीय क्षेत्र तथा डुबान बहिरहने क्षेत्रका बासिन्दालाई बुधबार बेलुकासम्म विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। केही दिन यताको मनसुनी वर्षाका कारणले सिन्धुली जिल्लाको मरिन र कमला नदीमा आएको बाढीले खेतीयोग्य जग्गाहरूको कटान सुरु गरेको छ। बीपी राजमार्ग र मध्य पहाडी लोकमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएका छन्। लगातारको वर्षाले गौमती नदीमा आएको बाढीले सदरमुकाम सिन्धुली माडी स्थित नदी तटीय क्षेत्रमा जोखिम बढाएको छ। वर्षाले सिन्धुली जिल्लामा पर्ने बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग लगायतका सडक खण्डका विभिन्न सडक खण्डमा पहिरो गएर सडक अवरुद्ध भएका कारण यातायातका साधनहरू बीच बाटोमै अल्पत्र परेका छन्। बाढी पहिरोबाट अवरुद्ध भएको बीपी राजमार्ग र मध्य पहाडी लोकमार्ग सञ्चालन गर्नका लागि सडक विभाग र स्थानीय प्रशासनले प्रयास गरिरहेका छन्। कमला, मरिन र चदाहा नदीमा आएको बाढीले स्थानीय किसानहरूको हजारौं हेक्टर उर्वरा खेती योग्य जमिन कटान गरेको छ। मनसुनजन्य विपदका घटनाबाट 11 वर्षको अवधिमा देशभर 2362 जनाको मृत्यु र 880 बेपत्ता भएका छन्। 2068 देखि 2078 सम्म भएका 5825 मनसुनजन्य विपदका घटनाबाट देशभर 2362 जनाको ज्यान गएको हो। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार यो अवधिमा सबैभन्दा बढी 2465 पहिरोका घटनामा परि 1387 जनाको अकालमै ज्यान गएको छ। यही अवधिमा पहिरोमा 330 जना बेपत्ता र 1136 जना घाइते भएका छन्। यस अवधिमा पहिरोबाट 1180 परिवार प्रभावित हुँदा 3030 घर पूर्ण र 2639 घरमा आंशिक क्षति भएको तथ्याङ्क छ। झापामा सोमबार रातिदेखि आएको अविरल वर्षाका कारण 277 घर परिवार प्रभावित भएका छन्। वर्षाले जिल्लाका विभिन्न स्थानमा भएको डुबान तथा नदी खोलामा आएको बाढी गाउँ बस्ती पस्दा उनीहरू प्रभावित भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गौरीगञ्ज, शिव सतासी, गौरादह, बारदशी, बिर्तामोड, झापा, कचनकवल, भद्रपुर, कमल, दमकल लगायतका स्थानमा बढी क्षति भएको जिल्ला प्रहरी कार्यालय झापाले आज सार्वजनिक गरेको क्षति विवरणमा उल्लेख छ। कचनकवल गाउँपालिका 1 स्थित पिण्डलबारीमा बिरिङ खोलामा आएको बाढीले सो स्थानमा रहेको नेपाल भारत सीमा स्तम्भ पिलर नम्बर 28 र 29 डुबाएको छ। झापा गाउँपालिका 6 बालुबथानमा तिरिङ खोलाको बाँध फुटेकाले नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा बाँध बाँध्ने काम भइरहेको छ। जिल्लाका विभिन्न स्थानमा घर तथा पसलमा पानी पसेको छ। शिव सतासी नगरपालिका 1 स्थित हरिदेव ताजपुरियाको कुखुरा फार्ममा पानी पस्दा 1002 कुखुरा मरेका छन्। जिल्लामा मानवीय क्षति भने भएको छैन। निरन्तरको वर्षाले रूपन्देहीका विभिन्न ठाउँमा क्षति पुर्याएको छ। मंगलबार रातिको अविरल वर्षाले जिल्लाको देवदह, मर्चबारी, तिलोत्तमा, रोहिणी लगायत स्थानमा रहेका खेत डुबानमा परेका छन्। लगातारको वर्षासँगै बुटोलको तिनाउ नदीमा पानीको सतह बढेको छ। नदीले केही क्षेत्रमा कटान समेत सुरु गरेको छ। रूपन्देही, चुरे र आसपासको माथिल्लो क्षेत्रमा पनि 3 दिनदेखि निरन्तर पानी परिरहेकाले बाढीको सम्भावना रहेको छ। यसले तटीय क्षेत्रमा जोखिम बढाएको छ। पानीले बुटोल 3 ज्योतिनगरको बस्तीमा बाढी पसेको छ। वर्षाले तिलोत्तमा 2 मा रहेको स्टाफकोटा फाइबर उद्योग डुबाउँदा 35 लाख बराबरको क्षति भएको छ। पानीले बुटोल बहुमुखी क्याम्पसको होस्टेल डुबानमा परेको छ। अविरल वर्षाका कारण देशका विभिन्न सडकहरू अवरुद्ध हुन पुगेका छन्। बाढीले पूर्वी नवलपरासीको अरुण खोलामा डाइभर्सन सडक बगाउँदा महेन्द्र राजमार्गमा यातायात अवरुद्ध भएको छ। अरुण खोला र दुम्कीबासको बीचमा पर्ने खहरे खोलामा निर्माण गरिएको करिब 40 मिटर डाइभर्सन सडक बाढीले बगाएको हो। सडक बगाउँदा पूर्व पश्चिम हिँडेका सयौं गाडी र चोरमारा र दुम्कीबासमा रोकिएका छन्। पहिरोका कारण नारायणगढ मुगलिन सडक
पृथ्वी राजमार्गको मुगलिन कुरिन्टार सडक एकतर्फी यातायात सञ्चालनमा रहेको छ। नारायणगढ मुगलिन सडकको 4 किलो र टोपे खोलामा पहिरो गएपछि एकतर्फी रूपमा सवारी सञ्चालन भएका हुन्। दर्जनभन्दा बढी स्थानमा पहिरो खस्दा पहाडी जिल्ला जोड्ने सिद्धार्थ राजमार्गका साथै तानसेन तम्घा सडकमा सवारी साधन सञ्चालन हुन सकेको छैन। पहिरो खसेपछि बीपी र पुष्पलाल लोकमार्ग बुधबार बिहानदेखि अवरुद्ध बनेको छ। सिन्धुलीमाढी खुरकोट खण्ड अन्तर्गत खनिया खर्क नजिक पहिरो खसेर र पुष्पलाल लोकमार्ग अन्तर्गत गोलन्चोर गाउँपालिका 6 को अक्करे भिरमा खसेको पहिरोले गर्दा यातायात अवरुद्ध भएको हो। वर्षाकै कारण बागलुङका 2 ठूला राजमार्ग अवरुद्ध भएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्य पहाडी पुष्पलाल लोकमार्गको गलकोटबाट बोर्दीबाङ खण्ड र बागलुङबाट म्याग्दी जाने सडक पहिरोले पूर्ण रूपमा अवरुद्ध भएको छ। अविरल वर्षासँगै गैराती ठूला ढुङ्गा खस्दा पुनः डुम्रे बेसिस सडक अवरुद्ध भएको छ। अविरल वर्षाका कारण महाकाली राजमार्ग अवरुद्ध भएको छ। शैलेश शिखर नगरपालिका 6 ग्वानी र वडा नम्बर 9 नकड क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। अब बाँकी खबर। नेपाल राष्ट्रिय व्यवसायी महासंघले चीनसँग जोडिएका भन्सार नाकामा नेपाली व्यवसायीलाई सहज रूपमा आवत जावतको व्यवस्थाका लागि पहल गर्न आग्रह गरेको छ। बुधबार काठमाडौँमा चीनका लागि नेपालका नवनियुक्त राजदूत विष्णु पोका श्रेष्ठलाई विदाई एवं सम्मान गर्दै महासंघले केरुङ तातोपानी लगायतका नाकामा आवत जावतका लागि सहजीकरण गर्न आग्रह गरेको हो। सो क्रममा राजदूत श्रेष्ठले नाकालाई सहज बनाउन प्रयत्न गर्ने प्रतिबद्धता जनाए। उनले भिसा समस्या समाधानका लागि पनि आफूले छलफल गर्ने बताए। कोभिडकै कारणले हेल्थ प्रोटोकलकै कारणले हो भने त हामीले फेरि त्यसलाई कसरी सहजीकरण गर्ने, हामी कहाँ त्यस्तो सेनिटाइज गर्ने सिस्टम कसरी विकास गर्ने हैन, त्यो विषयमा पनि त हामी सरकारसँग कुरा गर्नुपर्ने। महासंघले चीनबाट हुने ब्रान्डेड सामान तथा औषधिजन्य कच्चा पदार्थ र कृषिजन्य रासायनिक मल तथा बिउबिजनको आयातमा सहजीकरण गरिदिन पनि आग्रह गरेको छ। उच्च मागका कारण अमेरिकी डलरको भाव आकाशिएपछि नेपाली रुपियाँको मूल्य हालसम्मकै कमजोर अवस्थामा पुगेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि डलरको बिक्री दर 126 रुपियाँ 34 पैसा तोकेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। एक साता अघि डलरको बिक्री दर 125 रुपियाँ 66 पैसा थियो। रुस युक्रेन युद्धका कारण महँगो भइरहेको डलरको भावका कारण पछिल्लो 3 महिना यता डलरको मूल्य बढ्ने क्रममा रहेको छ। केही समयदेखि अमेरिकी डलरको भाव लगातार उकालो लागिरहेको छ। पछिल्लो 4 वर्षमा अमेरिकी डलर भाव करिब 24 रुपियाँले बढेको छ। विश्व बजारमा अमेरिकी डलरको माग आकाशिएपछि भाव पनि बढेको हो। वैशाख 27 देखि अमेरिकी डलरले हरेक दिन जस्तो नयाँ रेकर्ड बनाउन थालेको हो। नेपाली मुद्राको भारतीय रुपियाँसँग स्थिर विनिमय दर रहेकाले पनि केही समय यता डलरको तुलनामा भारू खस्किँदा नेपाली रुपियाँको मूल्य समेत कमजोर हुँदै गएको छ। हिमालयन हाइड्रोपावर लिमिटेडले आजदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 19,68,250 किता साधारण सेयर निष्कासन गरेको हो, जसमध्ये 98,413 किता सामूहिक लगानी कोषका लागि र 39,365 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ। बाँकी 18,30,479 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। लगानीकर्ताले असार 19 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। प्रभावित क्षेत्रका स्थानीयलाई सेयर निष्कासन गर्दा बिक्री नभएको 6,18,250 किता पनि सर्वसाधारणलाई निष्कासन गर्न लागि हो। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 1000 किताका लागि आवेदन दिन सक्नेछन्। सिँचाइ सुविधा पुगेपछि सुर्खेत बराहतालका बासिन्दा तरकारी खेतीतर्फ आकर्षित भएका छन्। पहिले दैनिक गुजाराका लागि भारत जानेहरू समेत अहिले गाउँमै तरकारी खेतीमा रमाएका छन्। सुर्खेतको बराहताल गाउँपालिका 5 रक्सेनीका डिलिराम वन भारत काला पहाडमा मजदुरी गर्थे। काला पहाडमा वनले बगाएको पसिनाले रक्सेनीमा 5 जनाको परिवारको गुजारा जेनतेन चल्थ्यो। गाउँमा जमिन भए पनि सिँचाइ सुविधा थिएन। धान रोप्नका लागि पनि बर्खाको भेल छोप्नु पर्थ्यो। नजिकै भेरी नदी र सोत खोला थियो। नदी किनारका बस्तीहरू भने बाँझै हुन्थे। 2 वर्ष भयो सोत खोलाको पानी उनको जमिनमा आउन थालेको।
र 2 वर्ष भयो अर्काको देशमा पसिना बगाउनु पर्ने बाध्यताको अन्त्य भएको। अहिले खेतबारीमा पानी आएसँगै उनले व्यावसायिक तरकारी खेती गरेका छन्। मानव शरीरमा चाहिने पोषण तत्त्वहरूका बारेमा चाहिँ यो पोषण बगैँचा भएदेखि अब गाजर, मेवा, फर्सी यस्ता आँपहरू अनि यस्ता कुराहरू पनि गर्नुपर्छ, बनाउनुपर्छ भन्ने लागेर हरियो सागपात तरकारीहरू खानुपर्छ भनेर यसको पहिलाको भन्दा यसमा चाहिँ धेरै फरक छ। मानव शरीरमा चाहिने पौष्टिक तत्त्वहरूको लागि हामीले यो कार्यक्रम भएको छ, यो एकदम आवश्यक रहेछ। डिल्लीरामले भैँसी र बाख्रा पालेका छन्। 2 रोपनी जमिनमा बोडी, करेला, खुर्सानी लगायतका तरकारी रोपेका छन्। काला पहाडमा वर्षमा 40-50 हजार कमाएर ल्याउने उनी अहिले एकै सिजनमा तरकारीबाटै त्यति आम्दानी लिन्छन्। बराहताल 5 चेपाङ्की सूर्यकला घरतीले पनि तरकारी खेतीबाट राम्रो आम्दानी गरिरहेकी छिन्। श्रीमानले भारतमा गरेको मजदुरीबाट घर चलाउँदै आएकी उनको खेतमा 12 महिना नै सिँचाइ पुगेपछि तरकारी खेती फस्टाएको छ। हाम्रा श्रीमानहरू मिस्त्री गर्ने, इन्डिया जाने, गर्ने, लुचर बजार ल्याउने, श्रीमानको घरमा पर्ने गर्थ्यौँ। त्यस्तो होइन छ, आफूले कमाउनु पर्छ, सकिने रहेछ, आफूले गरेपछि यहीँ पनि हुँदो रहेछ। बराहताल 5 नजिकैबाट भेरी नदी बगे पनि खेतमा पानी नपाएर बाँझै हुने समस्या समाधान भएपछि स्थानीय हर्षित छन्। सामाजिक संस्था ASDPले सोलरबाट सोत खोलाको पानी भेरी किनारको बस्तीमा सिँचाइ सुविधा पुर्याएको छ। यस कुमार चपाई, सुर्खेत। बजारको समस्या नभएपछि रूपन्देहीमा व्यावसायिक रूपमा तरकारी खेती र पशुपालन फस्टाएको छ। जिल्लामा व्यक्तिदेखि समूहले समेत तरकारी र पशुपालन क्षेत्रमा ठूलो लगानी गरिरहेका छन्। रूपन्देहीका वजिर शाहको परिवारले शुद्धोधन गाउँपालिकाको 15 बिघा जमिनमा फलफुल खेती गरिरहेका छन्। उनको फलफुल बगैँचामा 1000 आँपका बोट छन् भने 400 कागती र केही अम्बाका बिरुवाहरू पनि रहेका छन्। कृषिमा आम्दानीको राम्रो सम्भावना देखेर लगानी बढाएको उनको भनाइ छ। हाम्रो आँपको चाहिँ राम्रो प्रजातिको अल्फान्सो भनेको लगभग यो वर्ल्डमै फेमस भएको आँप चाहिँ हाम्रो एउटा चाहिँ ठुलो बगैँचा छ। तलतिरको भेगमा चाहिँ यो थाइल्यान्डका बेलाउतीहरू ठुलो खाले बेलाउती यो पुरै लगभग अहिले चाहिँ पुरै फलेको छ, त्यो पुरै लगाएका छन्। अनि लिचीको बिरुवाहरू छ। 4 दशक भन्दा बढी समय बुटौलमा फलफुल थोक व्यवसाय गरेका उनको परिवार अहिले तरकारी फलफुल खेतीसँगै पशुपालन कार्यतिर लागेको छ। बगैँचामा एभोकाडो, बयर र सुन्तला पनि फलेको छ। मेहनत गरे तराईमा सुन्तला फल्छ भन्ने उदाहरण पनि यो परिवारले देखाएको छ। हाम्रो उन्नत जातिको हामीले सुन्तलाको बिरुवा पनि ल्याएको छ, सुन्तला पनि फलाएको छ। अनि थाइल्यान्डको बेलौती पनि हामीले फलाएको छ। हामीले राम्रो मालदा आम, दशहरी आम अनि यो अल्फान्सो आम हामीले पनि फलाएर लगभग 1 लाख बराबरको यहाँ हामीले अहिले आम बेचियो। 8 वर्ष अघि रोपेको आँप गत वर्षदेखि फल्न थालेको छ। यस वर्ष आँपबाट 1 लाख आम्दानी गरिसकेको परिवार बगैँचासम्म पुग्ने मोटर बाटो नहुँदा भने समस्यामा छ। बाटोहरूको अप्ठ्यारो हुन्छ, आउन जाला दुखो छ। यहाँ बाटोहरू पनि निकास छैन। यहाँ हाम्रो वडा अध्यक्ष लगायत यहाँको मेयर साहबहरूले पनि के त ध्यान दिए भने उहाँहरूको सूर्यधम गाउँपालिकाको पनि नाम चल्छ। 4 भाइ मध्ये कान्छा नुरल शाहले फलफुल बगैँचा रेखदेख गर्दै आएका छन्। बगैँचासँगै कृषि फर्ममा अहिले 45 वटा गाई भैँसी रहेका छन्। यसलाई बढाएर 200 बनाउने लक्ष्य परिवारको छ। साथै पाउडर दुध उत्पादनको योजना समेत बनाइएको छ। अहिले भने यहाँको दुध सिधै उपभोक्ताकोमा जाने गरेको छ। फर्ममा हाँस, कुखुरा र माछा पालन पनि गरिएको छ। फर्ममा 20 जनाले प्रत्यक्ष रोजगार समेत पाएका छन्। दामोदर खनाल, रूपन्देही। मुलुकको अर्थतन्त्र दिनानुदिन उधोगतिमा छ। दैनिक प्रशासन सञ्चालन गर्न समेत धौधौ छ मुलुकलाई। आम नागरिक भोक रोग र अभावमा छन्। तर यता देउबा सरकारले भने पूर्व विशिष्टलाई करोडका सुविधा दिन प्रस्ताव अघि सारेको छ।
सरकारले फेरि सार्वभौम संसदलाई छलेर सर्वोच्चको आदेशलाई उल्लङ्घन गर्दै पूर्व विशिष्टको सुविधाका लागि प्रस्ताव अघि बढाएको छ। अर्थतन्त्र सङ्कटका बेलामा सरकारले पूर्व विशिष्टहरूलाई सुविधा दिने तयारी गरेको हो। सर्वोच्च अदालतको आदेश विपरीत सरकारले आवास, कर्मचारी, गाडी, इन्धन लगायतका सेवा दिने योजना बनाएको छ। पूर्व विशिष्टका लागि सेवा सुविधा दिने सरकारी निर्णय विरुद्ध सर्वोच्चले 2068 मक्सिर 22 मा आदेश दिएको थियो। सर्वोच्चको आदेशमा भनिएको थियो संसदबाट कानून बनाएर मात्रै सुविधा दिनु, तर फेरि सरकार संसद छलेर मन्त्री परिषदबाटै कार्यविधि बनाएर सेवा सुविधा दिन अघि सरेको छ, जुन कदम गलत भएको बताउँछन् पूर्व सचिव खेमराज रेग्मी। राज्यको स्रोत दोहन गर्नुपर्छ भन्ने यो चाहिँ गलत मानसिकताबाट चाहिँ अभिप्रेरित यो चाहिँ कदम हो। यो त्यसो हुनाले यसको सम्पूर्ण नेपालीहरूले चाहिँ घोर विरोध र भर्त्सना गर्नुपर्ने हुन्छ। एकातिर मुलुकमा गरिबी व्याप्त छ, अर्कोतर्फ अर्थतन्त्र मुलुकले धान्न सक्ने अवस्थामै छैन। मुलुकमा भुइँ मान्छेका दर्द सुनि नसक्नु छ। गरिब वर्गलाई बिहान साँझ एक गाँस जुहो गर्नै धौधौ छ। तर यता गृह मन्त्रालयले पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई सुविधा दिने भन्दै अर्थ मन्त्रालयमा प्रस्ताव अघि बढाएको छ। अर्थबाट स्वीकृत भए लगत्तै मन्त्री परिषदबाट कार्यविधि पास गर्ने तयारी सरकारको छ। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली भने अन्य मुलुकमा पनि यस्ता सुविधा लिने प्रचलन रहेको भन्दै सरकारी प्रस्तावको बचाउ गर्छन्। यो कुरा त्यति धेरै अन्यायपूर्ण, त्यति धेरै लुटे, राष्ट्रलाई खाए भनेर जुन किसिमको अनर्गल अतिरञ्जनकारी जसरीको शब्दहरू आइरहेछन्, मलाई लाग्छ यो आवश्यक चाहिँ छैन। यो अरू देशहरूमा पनि यसको प्रचलन छ, त्यस्तो व्यवस्था छ। सेवा सुविधा पाउनेमा हालका पूर्व राष्ट्रपति र उपराष्ट्रपति एक जना, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री 7 जना छन्। पूर्व प्रधान न्यायाधीशदेखि पूर्व सभामुखहरूले पनि सुविधा पाउनेछन्। सङ्कटपूर्ण अर्थतन्त्रको अवस्थामा पनि आँखा बन्द गरेरै पूर्व विशिष्टलाई सुविधा दिन सरकार हतारिएको छ। बैतडी सदरमुकाममा राजमार्ग र जिल्लाका सरकारी कार्यालय जोड्ने मूल सडकमा झन्डै 60 लाख अनियमितता हुनबाट जोगिएको छ। ठेकेदारले अन्तिम भुक्तानी लिने क्रममा जनप्रतिनिधिले चासो दिँदा करिब 60 लाखको काम नगरेको पाइएको हो। बैतडीको गढी गोठाला पानी सडक कालोपत्रे गर्ने काम चलिरहँदा दशरथ चन्द्र नगरपालिकाका प्रमुख पुष्कर राज जोशी दैनिक अनुगमनमा निस्कने गरेका छन्। लामो समयदेखि सडकको काम सम्पन्न हुन नसक्दा जोशीले आफ्नै निगरानीमा ठेकेदारलाई काम गराइरहेका हुन्। ठेकेदारले सडकको सबै काम सम्पन्न भएको भन्दै अन्तिम भुक्तानी लिने क्रममा दशरथ चन्द्र नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले लागत अनुमान गर्दा करिब 60 लाखको कामै नगरी भुक्तानी हुन लागेको पत्ता लागेको थियो। नगरपालिकाले कडाई गरेपछि अहिले यसअघि पेटीमा ठेक्का दिएर काम गराइरहेको केएस कन्स्ट्रक्सनले बाँकी रहेको निर्माणको काम आफै गरिरहेको छ। गढीदेखि गोठाला पानीसम्मको टुटफुट भएको ठाउँमा यो प्रिमिक्स गर्ने काम गरियो। अनि यो यहाँनिर निर्माण व्यवसाय सङ्घको यहाँ अगाडिपट्टिको यो रिजिट यो आरसिसी ढलान पनि सम्पन्न गरियो र लगायत यो खानेपानीको क्वार्टरसम्मको 150 मिटरलाई पनि हामी अहिले यसलाई पनि पिच काम गर्ने काम गरिरहेछौँ। गढी गोठाला पानीको करिब 1 किलोमिटर सडक कालोपत्रे गर्न 15 महिनामा सम्पन्न हुने गरी 2075 असारमा 3.5 करोडको भएको थियो। तर मुख्य ठेकेदार केएस कन्स्ट्रक्सनले पेटीमा दिएपछि सम्पन्न गर्नुपर्ने समयभन्दा थप 2 वर्ष बित्दा समेत पुरा काम हुन सकेको थिएन। पहिला अलकत्रा र गिट्टी दाउरामा पकाएर कालोपत्रे गरिए पनि यसपटक भने हट मिक्स प्लान्टबाट कालोपत्रे भइरहेको छ। अहिले गढी क्षेत्रमा अब त्यो केही 11-12 घन्टा जति बच्या छ भन्ने कुरा सुनेको छु मैले, त्यसलाई ठ्याक्क मैले हेर्न पाएको छैन, म त्यसलाई हेर्छु। पेटी ठेकेदारले काम सम्पन्न भएको दाबी गरेपछि सडकको डीपीआर अध्ययन गर्दा मुख्य ठेकेदार केएस कन्स्ट्रक्सनले झन्डै 60 लाखको थप काम गर्दा पनि अझै 13 घनमिटर कालोपत्रेको काम बाँकी रहेको छ भने 24 वटा सोलर बत्ती जडान हुने क्रममा छन्। लोकेश साउद, बैतडी। असारको झरीको प्रवाह नगरी सिन्धुलीका भूकम्प प्रभावित सरकारी कार्यालयको ढोका चाहन बाध्य भएका छन्। भूकम्प प्रभावित प्रबलीकरणमा परेका लाभग्राहीले अनुदानका लागि कागज पेश गर्नुपर्ने समय असार 15 सम्म मात्रै तोकिएपछि
पीडितहरू सरकारी कार्यालयको ढोका ढकढक्याउन बाध्य भएका हुन्। समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढीमा अवस्थित भूकम्पको अनुदान दिने कार्यालय, खास गरिकन जिल्ला आयोजना कार्यालय इकाइको प्राङ्गण हो। हामी पृष्ठभूमिमा देखिरहेका छौँ अहिले हजारौँ किसानहरू यो मध्य वर्षाको समयमा, खास गरिकन मानो खाएर मुरी उब्जाउने समयमा अहिले भूकम्पका कागजहरू बुझाउनुको निम्ति अहिले यो प्राङ्गणमा भेला भएका छन्। जनताहरूले दुःख पाइरहेको भनेको चाहिँ यो मङ्सिर पुसदेखिको फाइलहरू बुझाएको छ, त्यसमा पनि अहिलेसम्म पैसा हालिदिएको छैन र यो अन्तिम चरणमा आएर पैसा हाल्छ भन्ने आशाले जुन जनताहरूमा एउटा फैलाइदिएको छ। सबै यत्रा भिडहरू चाहिँ असारका दिनमा काम गर्न छोडेर मान्छे यहाँ आउनु परेको छ। जनतालाई दुःख किन दिन्छन्? वडा प्रतिनिधिहरू भएका, गाविस गाउँपालिका प्रतिनिधिहरू भएका के काम? नगरपालिकाका प्रतिनिधिहरूको काम के छ? राज्यले सबै काम पुरा गर्नको निम्ति किसानहरूलाई यो मध्य वर्षाको समयमा यो सूचना जारी गरेपछि यहाँले किसानहरू आफ्ना खेतीपातीका कामहरू थाती राखेर र झरी बादल र वर्षाको समयमा पनि बाढी पहिरोको प्रभाव नगरिकन यो ठाउँमा उपस्थित हुनुभएको छ। र अहिले यो धेरै सङ्ख्यामा स्थानीय लाभग्राहीहरू आइरहँदाखेरि यसलाई व्यवस्थापन गर्नको निम्ति पनि यो कार्यालयलाई हम्मी परिरहेको छ र कार्यालय आफै अलि कर्मचारीविहीन छ। यहाँका कर्मचारीहरूले लामो समयदेखि तलब सुविधा नपाएको पनि बताइरहनु भएको छ। मान्छेहरू त बिहान आएर भिड लागेका छन्, गइरहेका छौँ र त कर्मचारीको पनि हामीलाई समस्या छ। हामी सक्दो मिहिनेत गर्न चाहिँ लागिरहेका छौँ र चाहिँ हामीलाई नपुग पैसाका लागि पनि हामीले चाहिँ करिब चाहिँ हामीले चैत महिनामै लेखेर चाहिँ हाम्रो केन्द्रमा पठाइसकेका छौँ। भोलि सरकारी अनुदान आउँछ आउँदैन त्यो पनि थाहा छैन, तर राज्यका काम गर्ने शैली तौर तरिकाहरूको कारणले गर्दा स्थानीय जनताहरूले, किसानहरूले भने चाहिँ सधैँ दुःख पाइरहनु परेको छ। एभेन्यू न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। त्रिभुवन विश्वविद्यालय त्रिवी कर्मचारी सङ्घको 12औं निर्वाचनमा एमाले निकट कर्मचारीको प्यानलले विजयी भएको छ। चुनावमा प्रजातान्त्रिक वाम लोकतान्त्रिक गठबन्धनलाई हराउँदै अध्यक्षमा एमाले निकट छत्रबहादुर कार्की विजयी भएका हुन्। एक वरिष्ठ उपाध्यक्ष, 7 उपाध्यक्षीय महासचिव सहित 25 सदस्यीय केन्द्रीय समितिमा सबैमा एमाले निकट कर्मचारी विजयी भएका छन्। काठमाडौँको बालुवाटार स्थित सुनौलो परिवार नेपाल रहेको भवनमा आज बिहान आगलागी भएको छ। प्रहरी र महानगरको दमकलको सहायताले आगो नियन्त्रणमा लिएको छ। आगो लागेको कारण खुलेको छैन। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै यसको आयात प्रतिस्थापन गर्ने रणनीति लिएको बताएका छन्। धान दिवस तथा रोपाई महोत्सवका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले सरकारले व्यवसायिक कृषि विकास कार्यक्रमको कार्यान्वयन तथा जलवायु अनुकूलित पोषणयुक्त धान, उच्च उत्पादन हुने जातको विकास तथा उपयोग बढाउने रणनीति लिएको बताएका हुन्। पद्मश्री पुरस्कार 2078 का लागि 15 पुस्तकको विस्तारित सूची सार्वजनिक भएको छ। खेमलाल हरिक लामिछाने समाज कल्याण प्रतिष्ठानले प्रदान गर्ने उक्त पुरस्कारका लागि 2078 मा प्रकाशित पुस्तकमध्ये 15वटाको सूची निकालेको हो, जसमा नवराज लम्सालको अग्नि, केशवराज गेवालीको अर्को फोहोर, दिननाथ शर्माको एक सम्बोधन समयमाथि लगायत समेटिएका छन्। कर्णाली प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। असार 15 गते धान दिवसका अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। सरकारले जुम्ला बाहेक कर्णालीका 9 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मोरङको विराटनगर महानगरपालिकाले आजदेखि शुक्रबारसम्म विद्यालय बन्द गर्न आग्रह गरेको छ। भारी वर्षाले महानगरभित्रका विद्यालय डुबानमा परेको र अझ केही दिन अविरल वर्षाको सम्भावना रहेको भन्दै महानगरले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। वर्षाका कारण विद्यालय सञ्चालनमा समस्या उत्पन्न हुने र विद्यालयहरू अस्थायी सेल्टरका रूपमा प्रयोग गरिने भएकाले वर्षे र हिउँदेबाट कट्टा हुने गरी विद्यालय बन्द गर्न महानगरले आग्रह गरेको हो।
सुनको भाव आज 100 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावार सुन 100 रुपियाँले वृद्धि भएर प्रति तोला 97,800 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै बुधबार चाँदीको भाव 15 रुपियाँले घटेको छ। चाँदीको भाव प्रति तोला 1,240 रुपियाँ कायम छ। नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडा पुगेको छ। घरेलु टोलीसँगको सिरिजका लागि नेपाली टोली आज क्यानाडा पुगेको हो। नेपालले क्यानाडासँग 2 खेलको 1 दिवसीय सिरिज र एक स्थानीय क्लबसँग अभ्यास खेल खेल्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका नवनिर्वाचित अध्यक्ष पङ्कज विक्रम नेम्बाङलाई कतार फुटबल एसोसिएसन र जापान फुटबल एसोसिएसनले बधाई दिएको छ। कतार एफए र जापान एफएले पत्र मार्फत अध्यक्ष नेम्बाङलाई बधाई तथा शुभकामना सन्देश पठाएको एन्फाले जनाएको छ। असार 6 गते भएको निर्वाचनबाट नेम्बाङ अध्यक्षमा निर्वाचित भएका थिए। एसियन फुटबल कन्फेडरेसन एएफसीले एएफसी एसियन कप 2023 आयोजनाका लागि आयोजक राष्ट्रका लागि आह्वान गरेको गोलपत्रको म्याद थप गरेको छ। चीनले आयोजकबाट नाम फिर्ता लिएपछि एएफसीले नयाँ आयोजक राष्ट्रका लागि गोलपत्र आह्वान गरेको हो। यसअघि जुन 30 सम्म रहेको समय जुलाई 15 सम्म थप गरिएको हो। एसियन कपमा 24 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा र केही स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।